नमस्कार दर्शकहरू आज हामी निरन्तर रूपमा भूकम्प अपडेट गराइरहेका छौँ जाजरकोट भूकम्प मध्यराती भूकम्प गएको थियो जसबाट मानवीय र आर्थिक क्षति भएको छ भौतिक क्षति भएको छ यसले नेपाल यति बेला शोकमा डुबेको छ र स्वयं नागरिकले ज्यान गुमाएका छन् यसमा बाल पनि ज्यान गुमाउनेमा बालबालिकाहरू पनि उच्च छन् त्यसै गरी महिला र बालबालिकाहरूको सङ्ख्या उच्च रहेको तथ्याङ्कहरूले पनि देखाइराखेको छ आज हामी यिनै सेरोफेरोमा यहाँहरूलाई जानकारी गराइरहेका छौँ अपडेट दिइरहेका छौँ जुन जाजरकोट र रुकुम पश्चिममा गएको जुन भूकम्प छ यसमा बढी क्षति भएको छ महसुस भने प्राय नेपालभर महसुस गरिएको थियो तर उच्च क्षति जाजरकोट केन्द्रबिन्दु भएका कारणले जाजरकोट र पश्चिम पस्षीम, रुकुम पश्चिममा जुन बढी प्रभाव परेको छ विशेष गरी जाजरकोटको रामी डाँडा केन्द्रबिन्दु भएर रा शुक्रबार राति एघार बजेर रा सडचालिसमा गएको छ दशमलव चार म्याग्निच्युटको भूकम्पले मानवीय तथा भौतिक क्षति पुर्याएको छ त्यसै गरी जाजरकोटमा बयानब्बेजनाको मृत्यु भएको छ भने रुकुम पश्चिममा जनाको मृत्यु भएको छ करिब पाँच सयजना घाइते भएकाले मृतकको सङ्ख्या बढ्न सक्ने पनि आकलन गरिएको छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड स्वास्थ्य र आवश्यक सामग्री लिएर भूकम्प प्रभावित क्षेत्रमा पुगेका थिए आज बिहानै र उनी सहितको टोलीले उद्धार कार्यमा सहयोग गरेको थियो पछि उनी सुर्खेत आएका छन् र अस्पतालहरूको पनि निरीक्षण गरेका छन् र बिहानैदेखि प्रधानमन्त्री सहित उच्च तहका सरकारी अधिकारीहरूले पनि भूकम्प प्रभावित क्षेत्रमा निरीक्षण गरेका छन् र आजै उद्धारको कार्य सकिसक्ने पनि सरकारले घोषणा गरेको छ र निरन्तर रूपमा उद्धार चलिरहेको छ र अझै पनि केही हराइरहेका हुन हुनसक्ने आशङ्कामा भग्नावशेषभित्र पुरिएको हुने आशङ्कामा भग्नावशेष मा खोजी कार्य जारी रहेको पनि प्रहरी प्रशासनले जनाएको छ भूकम्प प्रभावितको उद्धार खोज तथा राहतका लागि प्रधानमन्त्री आफै नेपाली सेनाको सोह्रजनाको मेडिकल टिम र आवश्यक सामग्रीसहित प्रभावित क्षेत्रमा गएका हुन् र भूकम्प प्रभावितको खोजी उद्धारका लागि तीनवटै निकायका थप सुरक्षाकर्मी सुर्खेत लगायत छिमेकी जिल्लाबाट पनि सो क्षेत्रतर्फ गएका थिए यसैबीच सुदूरपश्चिम प्रदेश सरकारले जाजरकोट भूकम्प प्रभावितलाई राहतका लागि एक करोड रुपियाँ उपलब्ध गराउने सहयोगको घोषणा गरेको छ त्यसै गरी बागमती प्रदेश सरकारले जाजरकोट र रुकुम पश्चिम लगायतका जिल्लामा भूकम्पबाट घाइते भएकाको उद्धार राहत र पुनर्स्थापनाका लागि एक करोड पचास लाख रुपियाँ सहयोग उपलब्ध गराउने समेत घोषणा गरेको छ त्यस्तै नेपाली काङ्ग्रेसले भूकम्पमा परेकाको उद्धार राहत र पुनर्स्थापनाका लागि सरकारले सरकारको कोषमा पचास लाख उपलब्ध गराउने पनि निर्णय गरेको छ त्यसै गरी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले जाजरकोट र रुकुम पश्चिममा शुक्रबार रातिको भूकम्पमा परि जनधनको ठुलो क्षति भएकोमा दुःख व्यक्त गरेकी छिन् त्यसैगरी पूर्व राजा ज्ञानेन्द्र शाहले शुक्रबार मध्यराति आएको शक्तिशाली भूकम्पबाट जाजरकोट र रुकुम पश्चिममा भएको जनधनको क्षतिप्रति दुःख व्यक्त गरेका छन् विप्लव नेतृत्वको नेकपा कम्युनिस्ट पार्टीले भूकम्प प्रभावित क्षेत्रमा राहत तथा उद्धारका लागि पार्टीका केन्द्रीय उत्पादनबाट पच्चिस क्विन्टल चामल र एक लाख रुपैयाँ रकम सहयोग गर्ने पनि घोषणा गरेको छ त्यस्तै ते पार्टी अन्य पार्टीहरूले पनि घोषणा गरिरहेका छन् सहयोग स्वरूप नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पश्चिम नेपालमा गएको भूकम्पबाट प्रभावितको उद्धार र रा राहतमा आवश्यक पहल गर्न सरकारसँग आग्रह गरेका छन् त्यसै गरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गैराती गए गएको भूकम्पमा पनि घाइते भएकाहरूको उद्धार र उपचारमा खट्न पार्टी पङ्क्तिलाई आह्वान समेत गरेका छन् त्यसै गरी नेपालको जाजरकोट र रुकुम पश्चिममा गएको भूकम्पमा पनि ज्यान गुमाएकाहरूप्रति नेपालस्थित अमेरिकी दूतावासले गहिरो दुःख व्यक्त गरेको छ दूतावासले आवश्यक सहयोगका लागि तयार रहेको पनि जनाएको छ त्यस्तै नेपाल क्रिकेट सङ्घ क्यानले भोलि हुने नेपाल र ओमानको फाइनल खेलको टिकट बिक्रीबाट प्राप्त हुने रकमको आधा भूकम्प पीडितलाई सहयोग गर्ने घोषणा गरेको छ त्यसै गरी सरकारले भूकम्प प्रभावित क्षेत्रमा खोज उद्धार तथा उपचारका लागि जिल्ला विपत्त व्यवस्थापन कोषमा पाँच पाँच करोड रुपैयाँ पठाउने निर्णय गरेको छ त्यस्तै प्रधानमन्त्री प्रचण्डले आइतबारका लागि मन्त्री परिषदको बैठक डाकेका छन् भूकम्पका कारण कर्णालीको जाजरकोट र रुकुममा भएको क्षति तथा भूकम्प प्रभावितको राहत र रा उद्धारबारे छलफल गर्न बैठक बोलाइएको पनि जनाइएको छ र नेपालमा पश्चिम नेपालमा लामो समय भूकम्प गएको थिएन तर यसपालि ठुलो जनधनको क्षति भएको छ र नेपालमा दुई हजार बहत्तर सालपछि सबैभन्दा ठुलो भूकम्प अहिले गएको छ र यो भूकम्पले जनधनको क्षति पुर्याएको छ र रा रातिको समय भएका कारणले पनि जनधनको बढी क्षति भएको भनेर बताइएको छ र रा मध्यराति गएको जुन भूकम्पबाट नागरिकले ज्यान गुमाएका छन् सयौँ नागरिक घाइते भएका छन् कतिको सुर्खेत लगेर उपचार गरिँदैछ र सुर्खेतमा पनि उपचार सम्भव नहुनेको काठमाडौँ ल्याउने तयारी गरिराखिएको प्रशासन जिल्ला प्रशासन कार्यालयहरूले जनाएका छन् यति बेला तिनैवटा सुरक्षा निकायका प्रहरी परिचालन भएका छन् र निरन्तर रूपमा उद्धार कार्य चलिरहेको छ भग्नावशेषभित्र पुरिएका नागरिकको पनि उद्धार कार्य गरिराखिएको जनाइएको छ दर्शकहरू हामी नि निरन्तर रूपमा जाझरकोट भूकम्पको अपडेट दिइरहेका छौँ विशेष गरी सरकारले भूकम्प पीडितको उद्धार उपचार र राहत लगायतका क्रममा सम्पूर्ण जनशक्ति परिचालन गर्ने निर्णय गरेको छ शनिबार उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ नेतृत्वमा गृह मन्त्रालयमा बसेको आकस्मिक बैठकले उद्धार उपचार र राहत अहिलेको मुख्य नीति भएकाले यसमा सबै जनशक्ति परिचालन गर्ने निर्णय पनि सरकारले गरेको हो र बैठकबारे गृहमन्त्री नारायण काजी श्रेष्ठले दिएको जानकारी अबको क्रममा यहाँहरूका माझ राख्छौँ हिजो रादी एघार सत्तालिसमा जाजरकोको बारीकोट गाउँपालिका एक रामी डाँडा केन्द्रबिन्दु भएर छ पोइन्ट चार रेक्टर स्कलको भूकम्प गएको र त्यसबाट जनधनको क्षति भएको कुरा हामीलाई थाहा छँदैछ अहिलेसम्म प्राप्त तथ्याङ्क अनुसार हाम्रो एक सय छत्तिसजनाको मृत्यु भएको छ दुईटै जिल्लामा गरेर र एक सय एकसठीजना घाइते हुनुभएको छ घाइते मुलुत त रुकुम र जाजरकोटमै छ र अरू केही जिल्लाहरूमा तिनवटा जिल्लाहरूमा दैलेख जुम्ला र गोल्पामा पनि तिनवटा जिल्ला गएर सातजना घाइते हुनुभएको छ यसलाई हामीले तत्काल स्वाभाविक रूपमा हामी सबैको मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली मृतक परिवारप्रति संवेदना आफ्नो छँदैछ र घाइतेहरूलाई शीघ्र उपचार गर्ने कुरालाई हामीले प्राथमिकतामा राखेका छौँ र अहिले सम्माननीय प्रधानमन्त्रीज्यू सबेर नै गम्भीर चासोको साथ त्यसतर्फ प्रस्थान गरिसक्नु भएको छ र उहाँहरूले केही निर्देशनमा घाइतेहरूलाई सम्बन्धित ठाउँमा उपचारको निम्ति व्यवस्थालाई पहिलो प्राथमिकता दिएर त्यो काम गरिसकिएको छ घाइतेहरूलाई कतिपय त्यहीँको अस्पतालमा कतिपय चाहिँ सुर्खेत र कतिपय नेपालगञ्जमा हामीले चाहिँ उपचारको व्यवस्था गरेका छौँ र यहाँ पनि हामीले ट्रमा सेन्टर लगायत कतिपय ठाउँहरूलाई मूल आवश्यकता पर्यो भने हस्पिटलको रूपमा व्यवस्था गर्ने निर्णय गरेका छौँ र अहिले हाम्रो प्रमुख नीति चाहिँ सर्च रेस्क्यु र रिलिफलाई बनाएका छौँ त्यस अन्तर्गत अहिले हामीले मूल बेस सुर्खेतलाई बनाउने र सहायक बेस नेपालगञ्जलाई बनाउने गरेर त्यहाँ आवश्यक जनशक्ति सर सामग्री र अरू सबै चाहिँ आवश्यक व्यवस्थापन त्यहाँबाट हुने गरी हामीले केन्द्रहरू आधारहरू निर्माण गरेका छौँ र त्यस पछाडि अहिले त्यहाँको स्वास्थ्यको निम्ति चिकित्सकहरू स्थलमा गइसकेका छन् त्यस्तै ते चाहिँ स्वास्थ्य सामग्रीहरू गइसकेका छन् र औषधिहरू पनि गइसकेको छ तर अझै थप व्यवस्था पऱ्यो भने सम्पूर्ण जिम्मेवारी स्वास्थ्य मन्त्रालयले व्यवस्था तत्कालै गर्ने निर्णय गरिएको छ त्यसै गरी सब व्यवस्थापनको निम्ति त्यो टिम विशेष टिम गइसकेको छ र त्यो टिमले त्यही अनुसार सहित आवश्यक सद्गतको व्यवस्था गर्नेछ त्यस पछाडि हामीले अहिले नै त्यहाँको निम्ति इन्टेन्स अब यो रेस्क्यु कोही आवश्यकता कुनै ट्रेन म्यान पावरहरू सुरक्षाका म्यान पावरहरू पठाएको अरू थप म्यान पावर पनि हामी पठाउँदै गएको छौँ अहिले बिहानदेखि नै नेपाली सेना नेपाल प्रहरी सशस्त्र प्रहरी बल नेपाल लगायतका टोलीहरू खटिराखेको छ त्यस्तै जिल्ला व्यवस्थापनका सम्पूर्ण चाहिँ संयन्त्रले आवश्यक जनसङ्ख्या खटिराखेको छ हामी अहिले सङ्घीय सरकार प्रदेश सरकार र स्थानीय सरकारसँग समन्वय गरेर यो सर्च रेस्क्यु र रिलिफका कामहरू अगाडि बढाइराखेका छौँ त्यस अन्तर्गत अहिले मात्रै पनि हामीले दुईटै जिल्लालाई हामीले केन्द्रीय चाहिँ व्यवस्थापन के अरे यो राहत व्यवस्थापन कोषबाट हामीले पाँच पाँच करोड रुपियाँ तुरुन्तै पठाउने निर्णय अहिले नै गरिसकेका छौँ त्यस पछाडि हामीले यो सबै हाम्रो चाहिँ उद, उद्धार र राहतका कामहरू विशेष त यो राहतका कामहरू चाहिँ एकद्वार प्रणालीबाट लागू गर्ने हामीले निर्णय पनि हामीले गरिसकेका छौँ त्यसै गरी हामीले अनुसारको यो, यो चाहिँ इनिसियल ऱ्यापिड एसेसमेन्टका लागि रेडक्रसले जिल्ला व्यवस्था व्यवस्थापन सङ्घ समितिसँगको समन्वयमा तालिम प्राप्त जनशक्ति खटाउने काम भइसकेको छ एउटा इन इनिसियल ऱ्यापिड एसेसमेन्ट हुन्छ अर्को चाहिँ समग्र एसेसमेन्ट हुन्छ त्यो दुईवटा एसेसमेन्टको आधारमा तत्काल हामीले चाहिँ के गर्नुपर्छ र समग्रतामा हामी चाहिँ रिकन्स्ट्रक्सनको प्रक्रियामा कसरी जानुपर्छ भन्ने कुराको निम्ति पनि आवश्यक म्यान पावरको व्यवस्थापन गर्ने निर्णय हामीले गरिसकेका छौँ त्यसै गरी हामीले यो भूकम्पको कारणले केही सडकहरू अवरुद्ध भएको छ त्यो अवरुद्ध भएको सडकलाई केही घन्टाभित्रै खुलाउने गरी आवश्यक सामा इक्विपमेन्टहरू त्यहाँ पुगिसकेको छ र सडक विभागलाई हामीले त्यसको जिम्मेवारी दिएका छौँ र सडक विभागले आज नै हामी सम्पूर्ण सडकहरू खुलाउँछौँ भनेर हामीलाई चाहिँ आश्वासन दिनुभएको छ र त्यो काम हुन्छ नै त्यसै गरी अब अहिले हामीले अरू सामग्रीहरू आजको आवश्यकताअनुसार हेरेर हामीले चाहिँ कम्बल पाल खानेकुराको निम्ति जे जे आवश्यकता पर्छ त्यसको व्यवस्था केही सप्लाई भइ नै सकेको छ त्यहाँ पुगेन भने पनि तुरुन्तै खबर गर्ने भनेर हामीले प्रादेशिक सरकार र जिल्ला व्यवस्थापन समितिहरूलाई निर्देशन दिएका छौँ र त्यो हामी तत्काल व्यवस्थापन गर्छौँ र यसको साथसाथै हामीलाई विदेशी मित्र राष्ट्रहरूले पनि हामी तुरुन्तै सहयोग गर्नको लागि यहाँ तयार भएर बसेका छौँ यदि नेपाल सरकारलाई अहिलेको भूकम्पको चाहिँ जुन त्रासदी छ यो भूकम्पको जुन क्षति छ यो क्षतिको सन्दर्भमा कुनै सहयोग हामीले गर्नु पर्यो भने त्यसको निम्ति चाहिँ हामीलाई खबर पाऊँ हामी कुनै पनि बेला सहयोग गर्नको लागि तयार भएर बसेका छौँ भनेर हाम्रा मित्र राष्ट्रहरूले भारत सरकारले चिन सरकारले हामीलाई अनुरोध गर्नुभएको छ अहिले हामीले के निर्णय गरेको भने हाम्रा मित्र राष्ट्रहरूले सदाको झैँ आपद पर्दाखेरि हामीलाई सहयोग गर्ने जुन तत्परता प्रसङ्ग गर्नुभएको छ त्यसको निम्ति हामीले कृतज्ञता व्यक्त गरेका छौँ धन्यवाद दिएका छौँ तर तत्काल हामीले यो सर्च रिलिफ र रेस्क्युको प्रारम्भिक चरणमा अहिले कुनै आवश्यकता परेको स्थिति छैन हामी लगातार तलबाट तथ्याङ्क सङ्कलन गर्ने र समग्र क्षतिको विवरण लिने काम गरिराखेका छौँ आवश्यकता पर्यो भने हामी उहाँहरूसँग पनि सहयोग लिनेछौँ र त्यसको निम्ति उहाँहरूलाई त्यतिखेर नै अनुरोध गर्नेछौँ भन्ने पनि हामीले निर्णय गरेका छौँ